नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कार्यक्षमता र मुद्दा फर्स्योटका आधारमा प्रधान न्यायाधीश सिफारिस गरिएको सरकारको दावी। चौथो वरियतालाई अघि सारेपछि सर्वोच्च अदालतमा मुद्दा। आगामी संसद अधिवेशनमा बजेटसँगै 45 विधेयक अघि बढाउने तयारी। कानुनी, प्रशासनिक र नीतिगत पुनर्संरचनालाई केन्द्रमा राख्दै सुधारको तयारी। सरकारले सिराहाको बरियाबत्ती छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि आन्दोलन। सीमावर्ती क्षेत्रको व्यापार र राजस्व सङ्कलन प्रभावित हुनेको थियो। धनुषाको सुरेश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गा खाली गर्ने सूचना जारी गरेपछि सुकुम्बासी आन्दोलित। जनकपुर ढलकेवर सडक अवरुद्ध। र भारत चीन बीच लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने तयारी पेचिलो बन्दै तत्काल कूटनीतिक वार्ता र पहलको आवश्यकता। सरकारले यसपल्ट कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीशमा अहिलेसम्मकै राम्रो सिफारिस भएको जनाएको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले मुद्दाको फर्च्योट र कार्यक्षमता हेरेर प्रधान न्यायाधीश सिफारिस गर्ने अहिलेसम्मकै सबैभन्दा राम्रो प्रक्रिया भएको बताएका हुन्। उनले न्याय क्षेत्र सुधारका लागि नीतिगत रूपमा नै सुधार गर्ने प्रयास भएको समेत उल्लेख गरेका छन्। प्रधान न्यायाधीश सिफारिस गर्दा राजनैतिक नियुक्ति जस्तो देखिने गरेकोमा कार्यक्षमताका हिसाबमा सिफारिस भएको सम्भवतः पहिलो पटक भएको उनको भनाइ छ। नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीतिक नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भन्दिनै आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफ्नै टीका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। यो पालि पहिलो पटक सम्भवतः पहिलो पटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्च्योटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। त्यस्तै प्रवक्ता पोखरेलले सङ्घमा अधिकतम 18 वटा मन्त्रालय बनाउने गरी मन्त्रालय गाभिने प्रक्रियाको काम छिट्टै सम्पन्न हुने जानकारी दिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि गरिएको संवैधानिक परिषदको सिफारिस विरुद्ध शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बिहिबार बसेको संवैधानिक परिषदको बैठकले चौथो वरियतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि उक्त निर्णय विरुद्ध त्रिपाठीले रिट दायर गरेका हुन्। रिटमा उनले परिषदको सिफारिस संविधानको आधारभूत मर्म र न्यायपालिकाको स्वतन्त्रताको सिद्धान्त विपरीत रहेको जिकिर गरेका छन्। चौथो वरियताका व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नु न्यायिक स्वतन्त्रतामाथिको गम्भीर हस्तक्षेप भएको तथा न्यायपालिकालाई कार्यपालिकाको प्रभावमा ल्याउने प्रयास भएको दावी रिटमा गरिएको छ। त्रिपाठीले संवैधानिक परिषदको सिफारिस बदर गरी पहिलो वरियतामा रहेकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशमा सिफारिस गर्न परमादेश जारी गर्न सर्वोच्च अदालतसँग माग गरेका छन्। यसअघि बिहिबार प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदको बैठकले पहिलो वरियतामा रहेकी सपना प्रधान मल्ललाई पछि पार्दै डाक्टर शर्मालाई बहुमतका आधारमा प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। वैशाख 28 गतेदेखि संसदको अधिवेशन सुरु हुँदैछ। आगामी बजेट अधिवेशन केवल बजेट पारित गर्ने नियमित संसदीय सत्रमा सीमित रहने देखिँदैन। सरकारले एकैपटक ठूलो संख्यामा विधेयक अघि बढाउन खोजेकोले यो अधिवेशनलाई कानुनी तथा नीतिगत पुनर्संरचनाको चरणका रूपमा हेरिएको छ। अधिवेशन सरकारका लागि केवल आर्थिक नीति प्रस्तुत गर्ने मञ्च नभई राज्यको कानुनी, प्रशासनिक र संस्थागत संरचना पुनः परिभाषित गर्ने राजनीतिक अवसर बन्ने देखिन्छ। सरकारले वैशाख 28 गतेको संघीय संसदको अधिवेशन आह्वान गर्न सिफारिस गरे बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसकेका छन्। जेठ 15 गते संसद मार्फत बजेट सार्वजनिक गर्नुपर्ने भएकाले यो अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिइन्छ।
बजेटअघि सरकारको नीति तथा कार्यक्रम ल्याउने र संसदमा छलफल गर्नुपर्ने हुन्छ। बजेट सार्वजनिक गर्नुभन्दा करिब 3 साता अघि अधिवेशन सुरु हुँदैछ। बजेट अधिवेशन केवल वार्षिक आय व्ययको विवरण मात्र सीमित नभई मुलुकको शिथिल अर्थतन्त्रलाई गति दिने एउटा रूपान्तरणकारी प्रस्थान बिन्दु हुनुपर्छ। बढ्दो सार्वजनिक ऋण, न्यून पुँजीगत खर्च र निजी क्षेत्रको गिरेको मनोबललाई उकास्नु यस अधिवेशनको मुख्य काम हुने अपेक्षा गरिएको छ। यस अधिवेशनमा सरकारका तर्फबाट राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम पेश गर्नेछन्। नीति तथा कार्यक्रमको प्रक्रिया पूरा भएपछि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्री बजेट सभामा पेश हुनेछन्। प्री बजेट छलफल वार्षिक बजेट पेशको 15 दिन अघि गरिसक्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संघीय संसदमा संघीय सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वार्षिक बजेट पेश गर्नेछन्। यस बाहेक यो अधिवेशनमा सरकारले कानून निर्माण प्रक्रियालाई पनि प्राथमिकतामा राखेको छ। बजेट अधिवेशनमा कम्तीमा 45 वटा विधेयक पेश गर्ने भएको छ। अर्थ मन्त्रालयले नीति तथा कार्यक्रम र बजेटको तयारी गरिरहेको छ भने कानून सहित विभागीय मन्त्रालयहरूले संविधान कार्यान्वयनदेखि सरकारको 100 बुँदे कार्य योजना अनुसारका कानून बनाउने गरी विधेयकका मस्यौदामा काम गरिरहेका छन्। खेलकुद बाहेक सबै मन्त्रालयबाट आगामी बर्खे अधिवेशनमा पेश गर्नका लागि 45 वटा कानूनको मस्यौदा तयार भइरहेका छन्। कुन मन्त्रालयबाट कुन विधेयक आउँदैछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्वजनिक खरिद ऐन 2063 संशोधन, संवैधानिक परिषद ऐन संशोधन, अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 संशोधन, कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन, नागरिक लगानी कोष ऐन 2047 संशोधन, उद्योग मन्त्रालय निकासी पैठारी सम्बन्धी, ऊर्जा मन्त्रालय जलस्रोत विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी, कानून मन्त्रालय मेलमिलाप सम्बन्धी कानून संशोधन, मुलुकी अपराध संहिता 2074 संशोधन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी देवानी संहिता 2074 संशोधन, मुलुकी देवानी कार्यविधि संहिता 2074 संशोधन, फौजदारी कसुर ऐन 2074 संशोधन, निशुल्क कानूनी सहायता सम्बन्धी, संघीय संसद सचिवालय ऐन 2064 संशोधन, संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक, संघीय संसदका कर्मचारीको सेवा सुविधा सम्बन्धी, कृषि मन्त्रालय कृषि सम्बन्धी, संक्रामक पशु रोग नियन्त्रण सम्बन्धी, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 संशोधन, खानेपानी मन्त्रालय खानेपानी तथा सरसफाई ऐन 2079 संशोधन, गृह मन्त्रालय अध्यागमन सम्बन्धी कानून संशोधन तथा एकीकरण, परराष्ट्र मन्त्रालय राहदानी ऐन संशोधन विधेयक, भौतिक पूर्वाधार मन्त्रालय सवारी तथा यातायात सम्बन्धी, सडक सुरक्षा सम्बन्धी, डिप्लोमा इन्जिनियरिङ परिषद गठन सम्बन्धी, महिला मन्त्रालय मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधन, रक्षा मन्त्रालय राष्ट्रिय सेवा दल सम्बन्धी, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना तथा सञ्चालन, वन मन्त्रालय वातावरण संरक्षण ऐन 2076 संशोधन, वन ऐन 2076 संशोधन, शिक्षा मन्त्रालय प्राविधिक तथा व्यावहारिक शिक्षा र सिप विकास सम्बन्धी, श्रम मन्त्रालय बाल श्रम निषेध तथा नियमित गर्ने सम्बन्धी, वैदेशिक रोजगार पहिलो संशोधन, पर्यटन मन्त्रालय नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी, नेपाल हवाई सेवा प्राधिकरण स्थापना, आन्तरिक वायु सेवा सञ्चालन संस्था सम्बन्धी, संघीय मामिला मन्त्रालय संघीय निजामती सेवा सम्बन्धी, स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन, सञ्चार मन्त्रालय सूचना प्रविधि सम्बन्धी, साइबर सुरक्षा सम्बन्धी, शहरी विकास मन्त्रालय नगर विकास कोष सम्बन्धी कानून संशोधन तथा एकीकरण, फोहोर मैला व्यवस्थापन सम्बन्धी, स्वास्थ्य मन्त्रालय रामराजा प्रसाद सिंह स्वास्थ्य प्रतिष्ठान विधेयक। अधिवेशनमा सरकारको सिफारिसमा हाल जारी भएका 8 वटा अध्यादेश पनि पेश हुनेछन्। अध्यादेश स्वीकृत र प्रतिस्थापन प्रक्रिया पनि आउँदो अधिवेशनले नै गर्नेछ। सरकारले सिराहाको बरियारपट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि स्थानीय आन्दोलित भएका छन्। स्थानीयवासीले सरकारको उक्त निर्णयले सीमावर्ती क्षेत्रको व्यापार, राजस्व सङ्कलन तथा स्थानीय आर्थिक गतिविधिमा प्रत्यक्ष असर पर्ने भन्दै आन्दोलन थालेका हुन्। बिहिबार छोटी भन्सार कार्यालय फिर्ता
बन्द फिर्ताको माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका स्थानीयले शुक्रबार पहिलो दिन सडक जाम तथा बजार बन्द गरेर प्रदर्शन गरेका हुन्। सिराहाको बरियापट्टी छोटी भन्सार कार्यालय बन्द गर्ने सरकारको निर्णय विरुद्ध स्थानीय आन्दोलित भएका छन्। स्थानीयले भन्सार कार्यालय बन्द गर्ने निर्णय फिर्ताको माग गर्दै शुक्रबार हुलाकी मार्ग पुनः अवरुद्ध गरेका छन्। स्थानीयवासीले उक्त निर्णयले सीमावर्ती क्षेत्रको व्यापार, राजस्व संकलन तथा स्थानीय आर्थिक गतिविधिमा प्रत्यक्ष असर पर्ने भन्दै आन्दोलन थालेका हुन्। जत्ते व्यापारीगण छियै से एगो अनुरोध है कि बरियापट्टी बाजार के बरियापट्टी के भंसार जो छाल छोटी भंसार से आई सब बंद भ गया। नेपाल सरकार ये सर ल गया भंसार तै के लेल हमरा ये सब बैठ कर एगो निर्णय करली कि काल से कम ये आंदोलन के रूप लायल जेते। तै हेतु जते जे दुकानदार आ व्यापारी छियै से सब 7 बजे अपन दुकान बंद क के सब काल 7 बजे 24 गते बिहान 7 बजे सबको ये जमा बरियापट्टी चौक पर जमा भक कर्म से कौन किसिम के आंदोलन कर पड़ते से निर्णय काल से चालू कर पड़ते। सुखीपुर उद्योग व्यापार संघ के छाता भीतर में जते व्यापारी सब पड़े छे सबसे अनुरोध है कि बरियारपट्टी छोटी भंसार नेपाल सरकार उठा लेल के तय के विषय में काल सुबह 7 बजे से आंदोलन के घोषणा केने छिए। तो अई में सब व्यापारी सब अपने सब आबि के अई के साथ सहयोग करियो। आई भंसार लावा में जे अपने सबके कुछ योगदान दियो तते कहत काल 7 बजे सबके बरियारपट्टी चौक पर आबक लेल हार्दिक अनुरोध करै छी। बरियारपट्टी वार्ड नंबर 3 के छोटी भंसार कार्यालय नेपाल सरकार अयस निर्णय क ल गेले तै द्वारा से छोटी भंसार कार्यालय पुनः स्थापना करऽ के लेल सरकार के दबाव डालऽ के लेल हमरा के काल 7 बजे से आंदोलन करऽ पड़ते। तै द्वारा से बरियारपट्टी गाउँपालिका के संपूर्ण गाउँवासी जनता सबके अनुरोध करला चाहे छी कि हमरा के काल 7 बजे आबि के आंदोलन में शरीक हुआ पड़ते से हमरा सबके अनुरोध करला। आन्दोलनकारीहरूले बिहिबार बिहान करिब 5 घण्टा हुलाकी मार्ग अवरुद्ध गर्दै दिउँसो करिब 2 बजे जिल्ला प्रशासन कार्यालय सिराहामा ज्ञापन पत्र बुझाएर पुनः चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेका थिए। सोही कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो दिन सडक जाम तथा बजार बन्द गरेर आन्दोलन शुरू गरेका छन्। आन्दोलनको घोषित कार्यक्रम अनुसार वैशाख 25 गते बिहान 7 बजेदेखि 11 बजेसम्म चक्का जाम, वैशाख 26 गते र्याली सहित कोण सभा, वैशाख 27 गते दिनभर बजार बन्द तथा मसाल जुलुस र वैशाख 28 गतेदेखि अनिश्चितकालीन आम हडतालको तयारी गरेका छन्। शुक्रबार बिहानदेखि नै बरियापट्टी गाउँपालिका 3 स्थित बरियापट्टी चोकमा प्रदर्शनकारीहरूले सडकको बीच भागमा बेन्च राखेर र टायर बालेर हुलाकी मार्ग अवरुद्ध गरेका छन्। उनीहरूले निर्णय फिर्ताको माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले सडक अवरुद्ध गर्दा पूर्व पश्चिम आवागमन प्रभावित बनेको छ भने भारतबाट नेपालतर्फ आउने तथा नेपालबाट भारततर्फ जाने यात्रुले शास्ति खेप्नु परेको छ। सरकारले 2083 वैशाख 21 गते राजपत्रमा सूचना प्रकाशित गर्दै बरियापट्टी छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि स्थानीय स्तरमा विरोध चर्किएको हो। उता जिल्ला प्रशासन कार्यालय सिराहाले सरकारले छोटी भन्सार हटाएपछि नागरिकलाई हुने असहजतालाई मध्यनजर गर्दै तत्काल माडर भन्सार कार्यालयबाट कर्मचारी खटाइएको जानकारी दिएको छ। प्रशासन कार्यालयका अनुसार माडर भन्सार कार्यालयकै नाममा भन्सार काट्ने व्यवस्था मिलाइएको छ। प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले आन्दोलनकारीबाट प्राप्त ज्ञापन पत्रका आधारमा अर्थ मन्त्रालयलाई पत्राचार गर्ने तयारी भएकोले मन्त्रालयबाट आउने निर्णय अनुसार नै अगाडि बढ्ने जनाएका छन्। धनुषाको छिरेश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गा खाली गर्ने सूचना जारी गरेपछि महेन्द्रनगरका सुकुम्बासी आन्दोलित भएका छन्। सुकुम्बासी हटाउने सूचना विरुद्ध आन्दोलनमा उत्रिएका स्थानीयले जनकपुर ढल्केवर सडक अवरुद्ध गरेका छन्। नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गामा रहेका अव्यवस्थित बस्ती हटाउने सूचना जारी गरेपछि प्रभावित स्थानीयवासी आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनकारीले शुक्रबार बिहान 7 बजेदेखि 8 बजेसम्म जनकपुर ढल्केवर सडक खण्ड अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका थिए। सडक अवरुद्ध हुँदा बिहान सवारी आवागमन प्रभावित भएको थियो। सूचनापछि प्रभावित स्थानीयवासीले वैकल्पिक बसोबासको व्यवस्था नगरी हटाउन खोजिएको भन्दै आन्दोलन थालेका हुन्। आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने स्थानीयवासीको भनाइ छ। फॉर्म के कोनो व्यवस्था नहीं करी छे, एक मेयर एक वार्ड अध्यक्ष कोनो व्यवस्था नहीं करी छे। त हमरा एकर मतलब
मतलब हम सब नेपाल के जनता नहीं छिए, हम सब एक लोग नहीं छिए, सब गोरे के हमरा नहीं होती चाहिए के लोग पुलिस प्रशासन जते के सब हमरा सबके मार दो, अपन सब जगह जमीन लो लो, बात हमरा सब एतबे है। श्रीश्वरनाथ नगरपालिकाले गत सोमबार सूचना जारी गर्दै नगरपालिका क्षेत्रभित्र वडा नम्बर 1 देखि 10 सम्म भएका अतिक्रमित, अव्यवस्थित तथा जोखिमयुक्त सरकारी र सार्वजनिक जग्गामा निर्माण गरिएका घर टहरा तथा अन्य संरचना 7 दिनभित्र खाली गर्न आग्रह गरेको थियो। नगरपालिकाले तोकिएको अवधिभित्र अतिक्रमित क्षेत्र खाली नगरे सुरक्षाकर्मीको सहयोगमा हटाइने चेतावनी समेत दिएको छ। भारत चीन बीच लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने घोषणासँगै नेपाल भारत सीमा विवाद फेरि राष्ट्रिय बहसको केन्द्रमा आएको छ। भारतले यो मार्गलाई पुरानै अभ्यासको निरन्तरता भनेको छ भने नेपालले आफ्नो भूभाग प्रयोग गरिएको भन्दै औपचारिक आपत्ति जनाएको छ। यसले केवल धार्मिक यात्राको विषय मात्र नभई नेपालको सार्वभौम सत्ता, कूटनीतिक क्षमता र छिमेकीसँगको सम्बन्धको संवेदनशील प्रश्नलाई पुनः उठाएको छ। भारत र चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति गरेसँगै भारतको विदेश मन्त्रालयले सन् 2026 को कैलाश मानसरोवर यात्राको घोषणा गरेको छ। सरकारको यस्तो घोषणासँगै लिपुलेख, लिम्पियाधुरा र कालापानी समस्या पुनः चर्चामा आएको छ। भारत र चीनले लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको विरोधमा नेपालले वैशाख 20 गते दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। तर भारतले नेपालको दावीलाई ठाडै अस्वीकार गर्दै आएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले कैलाश मानसरोवर यात्राको विषय नयाँ नभएको भन्दै नेपालको दावी अस्वीकार गरेका छन्। यस विषयमा प्रेस नोट जारी गरिसकेको भन्दै मानसरोवर यात्रा 1954 देखि नै हुँदै आएको भारतको ठहर छ। नेपालसँगका अन्य समस्याका बारेमा वार्ता गर्न तयार रहे पनि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राका विषयमा नेपालको दावी गलत भएको भारतको जिकिर छ। कैलाश मानसरोवर यात्रा इस रास्ते से 1954 से चल रहा है और ये कोई नई चीज नहीं है। और हम लोगों ने ये बड़ा साफ अपने स्टेटमेंट में कहा कि इस प्रकार की जो यूनिलैटरल और आर्टिफिशियल एनलार्जमेंट की जो बात की जा रही है, ये दावा ठीक नहीं है। बाकी जितने भी मुद्दे हमारे नेपाल के बीच में हैं, उसके लिए हम बैठकर चर्चा करने के लिए तैयार हैं और उसमें अगर बाउंड्री का भी कुछ मसले हैं तो उसमें बैठ करके हम लोग चर्चा करने के लिए तैयार हैं। लेकिन ये दावा, एक तरफा दावा करना कि फलाना चीज़ हमारा पोजीशन इस पे सही है, ये मेरे ख्याल से ये तरीका ठीक नहीं है, सही नहीं है। और अगर कुछ मसला है तो उसको हम बैठ के बात कर सकते हैं। यता नेपाल सरकारले सीमा समस्या समाधान गर्नको लागि भारतसँग कूटनीतिक संवादबारे पनि सरकारले आवश्यक प्रक्रिया अघि बढाइसकेको जनाएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेल परराष्ट्र मन्त्रालयले भारत सरकारलाई कूटनीतिक नोट पठाइसकेको बताए। दुई देशबीच संवाद शुरू भइसकेको र परराष्ट्र मन्त्रालयले आवश्यक काम कारवाही अगाडि बढाइरहेको बताए। डिप्लोमेटिक नोट अनुसार दुई देशबीच संवाद भइरहेको सरकारको दावी छ। परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक नोट पनि भारतलाई पठाइसक्नु भएको छ। त्यो डिप्लोमेटिक नोट अनुसार दुईटा देशबीच संवाद भइहालेको छ। यो परराष्ट्र मन्त्रालयले आवश्यक काम कारबाही अगाडि बढाएको छ, वार्ता हुन्छ। सन् 2015 मा भारत र चीनले लिपुलेख पास हुँदै व्यापारिक तीर्थालु आउजाउ गर्ने सहमति गरेका थिए। यति बेला नेपालले पठाएको कूटनीतिक नोटको भने दुवै देशले औपचारिक जवाफ दिएका थिएनन्। यसपटक पनि चीनले नेपालको यसबारे कुनै प्रतिक्रिया दिएको छैन। सन् 1816 मा नेपाल र ब्रिटिस भारत बीच भएको सुगौली सन्धिमा काली महाकाली पूर्वका भूभाग नेपालको हुने उल्लेख छ, जसअनुसार लिम्पियाधुरा मुहान भएको महाकाली सीमा नदी हो। प्रजातन्त्र स्थापनापछि 1990 को दशकमा लिपुलेख र कालापानीको विवाद चर्कियो। सन् 1998 मा आफ्नो भारत भ्रमणका बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यो विषय भारतसँग औपचारिक रूपमा उठाएका थिए। त्यसपछि दुई देशबीच यो विषय सल्टाउन संयन्त्र बने पनि विवाद अहिलेसम्म कायमै छ। अहिलेको परिस्थिति नेपालका लागि केवल भावनात्मक राष्ट्रवादको विषय मात्र होइन, प्रभावकारी कूटनीतिक क्षमताको परीक्षण पनि हो। नेपालले आफ्नो
प्रभावी तथ्य, इतिहास र अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यासलाई अपनाउनुपर्छ। केवल विज्ञप्ति र विरोधले मात्रै समस्या समाधान नहुने भएकोले उच्च स्तरीय राजनीतिक संवाद, प्राविधिक सीमा अध्ययन र दीर्घकालीन कूटनीतिक रणनीति अपरिहार्य देखिन्छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कार्यक्षमता र मुद्दा पर्चोटका आधारमा प्रधान न्यायाधीश सिफारिस गरिएको सरकारको दावी। 14 वरियतालाई अघि सारेपछि सर्वोच्च अदालतमा मुद्दा। आगामी संसद अधिवेशनमा बजेटसँगै 45 विधेयक अघि बढाउने तयारी। कानूनी, प्रशासनिक र नीतिगत पुनर्संरचनालाई केन्द्रमा राख्ने सुधारको तयारी। सरकारले सिराहाको बरियारपट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि आन्दोलन। सीमावर्ती क्षेत्रको व्यापार र राजस्व सङ्कलन प्रभावित हुने जिकिर। धनुषाको छिरेश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गा खाली गर्ने सूचना जारी गरेपछि सुकुम्बासी आन्दोलित। जनकपुर ढल्केवर सडक खण्ड अवरुद्ध। र भारत चीन बीच लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने तयारी पेचिलो बन्दै तत्काल कूटनीतिक वार्ता र पहलको आवश्यकता। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।